सबैजनालाई स्वागत छ फेरि पनि नेपाल अनलाइन स्कुलमा। र आज हामी फेरि आएका छौँ कक्षा आठको पाठ बाइसमा, जुन अन्तिम पाठ हो र यसको हामी वाचन कार्यक्रममा छौँ। र हामी सुरु गरौँ है त स्वाभिमान। अब नेपालसँग युद्ध गर्ने बेला आयो। यति सानो देशले हाम्रो साम्राज्यमाथि धावा बोल्ने के सोचेको छन् यिनले? सूर्य अस्ताउने साम्राज्यसँग एउटा भुसुनाले फुर्ती लाउन मिल्छ? रक्सीको चुस्की लिँदै जनरल हेस्टिङले आफ्ना सैनिक मित्रहरूसँग सल्लाह लिन चाहे। उनी इस्ट इन्डिया कम्पनीका लागि नयाँ गभर्नर थिए। उनले सैनिक सेवामा राम्रो ख्याति कमाइसकेका थिए। उनी उग्र, रुखो र कठोर स्वभावका भएकाले उनलाई नेपाल कब्जा गर्न ब्रिटेन सरकारले भारतमा 4 अक्टोबर 1813 गभर्नर बनाइ पठाएको थियो। उनी आफू पूर्वका जनरलभन्दा आफूलाई भिन्न र शक्तिशाली ठान्थे। जिद्दी स्वभावका हेस्टिङ आफ्नो समयलाई महत्त्वपूर्ण बनाउन चाहन्थे। उनमा उत्कृष्ट महत्त्वाकांक्षा थियो, अर्थात् इच्छा थियो, चाहना थियो। आफ्ना सहयोगीको प्रतिक्रिया आउनु पूर्व उनले फेरि भने, यस्तो सानो राष्ट्रले ब्रिटेनसँग जोडी खोज्ने? हामी मराठा, सिख र नेपालीलाई एकै श्वासमा मिलिन सक्छौँ। अब यो मराठा भनेको के हो भने, सन् 1674 1818 हाल भारतको महाराष्ट्रमा राज्य गर्ने मुगल वंशहरू हुन्। र सिख भनेको सन् 1799 पन्जाबमा शक्तिशाली रहेको राज्य शक्ति थियो। नेपाललाई त म औँलामा नचाइदिन्छु, यिनलाई लोभको पासो फालिदियो भने ती बत्तीको पुतली झैँ झुम्मिन आउँछन्, अनि छानी छानी यिनको अन्त्य गर्नुपर्छ। अनि त त्यो चिसो सुन्दर भूभाग हाम्रो हुन्छ। पहाडको शीतल फाटमा सुन्दर बङ्गला बनाएर त्यहीँबाट हाम्रो राज सुरु गर्नुहुन्छ। त्यहाँको जङ्गलको काठ ल्याएर इस्ट इन्डिया कम्पनीको हरेक ठाउँमा रेल गुडाउने पर्छ। हेस्टिङले मनमनै आफूले नेपाल जितिसकेको पछिको कल्पना गर्दै मनको लड्डु घिउसँग खाए, अनि रक्सीको प्याला उचाल्दै राक्षसी हाँसो क्याम्प नै उचाले, ह ह गर्दै। लर्ड, यो समय नेपाल हान्न उपयुक्त छ। मेजर ब्रान्डसले सिक्किम, पटना, गोरखपुर र कुमाऊको सब वस्तुस्थिति बुझिसकेका छन्। उनलाई हाम्रो जासुस भनी कसैले चिनेका पनि छैनन्। रामनगरका तेजपाल, भुटानका देवराजा, बाराका किसान तेली, गढवालाका संसार चन्द, कुमाऊका हर्षदेव जोशी र पाल्पाका तिवारी उनले आफ्नो बनाइसकेका छन्। यो नेपाल विरोधी सङ्गठनमा अरू पनि आउँदैछन्। आखिर धन देखेपछि को बस्दैन र? हामीले भत्ता दिएपछि तिनले पनि काम गर्नु पर्यो नि। अब भत्ता भनेको के हो भन्दाखेरि, पैसा पेस्की लगायतको पैसा दिने प्रलोभनको निम्ति एक्स्ट्रा पैसा दिएको भत्ता भनिन्छ। र खुब राष्ट्रवादी भन्छन्, तर हाम्रो पैसा लिएर आफ्नै देशको गृह खोल्छन् बिचराहरू भन्नु। अब यसमा चाहिँ गुह्य भनेको चाहिँ के भन्दाखेरि, गोप्य होइन, गुह्य भनेको के हो, गोप्य होइन, गोप्य कुराहरू खोल्छन् आफ्नो देशको उनीहरू, यस्तो यस्तालाई नि के राष्ट्रवादी भन्ने है भनेर चाहिँ खिसी उडाइरहेका छन्। एक सैनिकले आफ्ना कुरा खोल्यो। जासुस ब्राडसाको कुरा गर्ने उन पनि रक्सीले मातिसकेको थियो। अब लर्ड हेस्टिङले फेरि भने, हामीले हाम्रो साम्राज्य विस्तार गर्नु छ, त्यसैले साम, दाम, दण्ड, वेदको प्रयोग गर्नुपर्छ। अब साम भनेको के हो भन्दाखेरि, मिठो बोलेर, दाम भनेको पैसा, दण्ड भनेको सजाय, वेद भनेको भिन्नता, वेद त्यहाँ चाहिँ निकालेर तपाईँको चाहिँ गर्न सकिन्छ। साम भनेको मिठो बोलेर लगायत कुराहरू गरेर प्रयोग गरेर नेपाललाई आफ्नो बनाउनुपर्छ भन्ने कुरा उनीहरूको इच्छा थियो। नेपाल दुवै तिब्बतसम्म व्यापार नेपाल हुँदै तिब्बतसम्म व्यापार गर्न पाए हामी बिस्तारै चिन र मङ्गोलिया पुग्न सक्छौँ। नेपालीहरू वचन र कर्मका पक्का छन्। किनलक, जेम्स लोगन, कर्क प्याट्रिक, नक्स हियर्से र ब्रान्डसाले समेत नेपाललाई फसाउन सकेका छैनन्। नेपाल दरबार हाम्रो विरोधी छ। युद्धबाहेक अरू उपायले यिनलाई जित्न सकिएला जस्तो छैन। नेपोलियन पेनिनसुलर युद्धमा नाम हो, नेपोलियन पेनिनसुलर युद्धमा फँसेपछि हामीलाई फ्रान्सको डर पनि छैन। हाम्रो सेना फुर्सद छ, मौका आउँछ पर्खँदैन। त्यसैले यही सुन्दर मौकामा हामीले हाम्रो रगत दिएर इङ्ल्यान्डको शान बढाउनुपर्छ। यतिखेर पश्चिमतिरका रजौटा पनि नेपाल विरोधी बनेका छन्। अब रजौटा भनेको के भन्दाखेरि, तपाईँको सानोतिनो क्षेत्रमा राज्य सञ्चालन गर्ने राजाहरू होइन, सानसाना राजाहरू पनि नेपाल विरोधी बनेका छन्। यही बेला युद्ध छिन्न नसके नेपाल हामी र हाम्रो राजधानी खतरा बन्नेछ। सके नेपाल लिनुपर्छ, नसके पनि यसलाई पहाडमा सीमित राख्नुपर्छ। यसैले साथीहरू, हामीले त्यो चिसो र धनी मुलुक हाम्रो पार्नै पर्छ।
सबै अङ्ग्रेजहरूले हो होमा हो जनाए। रक्सीको अन्तिम चुस्की लिएर उनीहरूले सुत्ने तरखर गरे। यता नेपालको प्रबल हामी हिमाली राष्ट्र निर्माण गर्न चाहन्थ्यो। पृथ्वीनारायण शाहको एकीकरण र राज्य विस्तारको नीति उनका उत्तराधिकारीले निरन्तरता दिएकै थिए। नेपालले तिब्बतको बाटो हुँदै मङ्गोलियाको सुन नेपाल भित्राई व्यापारिक समुन्नति बढाएको थियो। नेपालले अङ्ग्रेज विरोधी देशसँग सम्पर्क विस्तार पनि गरिरहेको थियो। पराजित रजौटालाई दबाउन नेपालले फ्रान्सबाट विशेषज्ञ ल्याई आफ्ना सेनालाई तालिम दिएको थियो। तर नेपालको युद्ध तयारी र सैनिक सबलताको यस स्थितिको सूचना आफ्ना जासुस मार्फत अङ्ग्रेजले लिइरहेको थियो। उनीहरू नेपाललाई युद्ध बाहेकका अन्य तरिकाले आफ्नो पार्न सकिँदैन भन्नेमा विश्वस्त भइसकेका थिए। भित्रभित्रै उनीहरू कुटनीति रच्दै थिए, कुटनीतिहरूको प्लानहरू बनाउँदै थिए, होइन योजनाहरू। उनीहरू सिमानामा विवाद सिर्जना गरेर नेपाल विरुद्ध युद्ध छेड्न चाहन्थे। अङ्ग्रेजको कुटनीति राम्रोसँग बुझेका भीमसेन थापा अङ्ग्रेज विरोधी थिए। उनी मराठा, सिख, ग्यालियर, तिब्बत र चिनसँग सहयोग लिएर अङ्ग्रेजलाई एसियाबाटै धपाउन चाहन्थे। उनी हतियारमा कमजोर भए पनि आत्मबल र बाहुबलले युद्ध जितिन्छ भन्ने ठान्थे। बाहुबल भनेको के भन्दाखेरि पाखुरा चलाउने शक्ति, शारीरिक शक्ति, पराक्रम। अङ्ग्रेजको तयारी पक्षमा भने नेपाल पूर्व सूचित थिएन। अङ्ग्रेजहरूले युद्धको तयारी पनि गरिरहेका थिए। हेस्टिङकै योजनाअनुसार अङ्ग्रेजले आफ्नो युद्ध नीतिको प्रारम्भिक प्रयास स्वरूप रौतहटका 22 गाउँ र शिवराज र बुटोलमा सीमा खिचलो निकाल्यो। उसले ती भूभाग आफ्नो भएको दावी गर्दै 25 दिनभित्र खाली गर्न 11 मार्च 1814 नेपाललाई पत्र पठायो। उनले उक्त समावधिभित्र अर्थात् समयभित्र भूभाग खाली नगरे युद्ध गर्ने चेतावनी पनि दियो। पत्र पाउनसाथ नेपाल दरबारमा सनसनी फैलियो। सनसनी भनेको एकदम हाहाकार फैलियो, होइन सनसनी भनेको चाहिँ छिटो फैलिने, होइन सनसनी एकदम छिटो फैलियो। अब नेपालसँग उक्त भूभाग छान्नु वा अङ्ग्रेजसँग युद्ध गर्नुबाहेक विकल्प थिएन। राष्ट्रवादीहरू मर्न तयार हुन्छन् तर अर्काको अपमान सहेर शिर झुकाई राष्ट्रघाती काम गर्दैनन्। अङ्ग्रेजको यस पत्रले नेपालीको नसामा रगत उम्लियो। भीमसेन थापा असाध्यै क्रुद्ध भए र रिसले दारा केटे। अब क्रुद्ध भनेको रिसाएको अवस्था, होइन भीमसेन थापा असाध्यै क्रुद्ध भए र रिसको दारा केटे। परिस्थितिको सामना गर्ने उद्देश्यले उनले तत्काल भारदारी सभा बोलाए। अब यो भारदारी भनेको के हो भन्दाखेरि राजा वा शासकलाई शासन सम्बन्धी सल्लाह दिने सभा। अब भारदारी सभा बोलाए। दरबारमा अङ्ग्रेजको पत्र अनुसार भूभाग छान्ने वा युद्ध गर्ने पक्षमा छलफल सुरु भयो। अमरसिंह थापा, चौतरिया वम्शाह, राजगुरु रङ्गनाथ पण्डित, काजी दलभञ्जन पाण्डे युद्ध नगर्ने पक्षमा उभिए। उनीहरूका विचारमा विश्वव्यापी युद्ध लडेको अनुभवी अङ्ग्रेजी सेनासँग युद्ध गर्नु भूल हुन सक्थ्यो। नेपालसँग सेना, हात हतियार र रसद पानी युद्ध स्थलमा पुर्याउने समस्या थियो। नेपालले भर्खरै सङ्गठित राष्ट्र भएकाले शक्तिशाली ब्रिटेनसँग युद्ध गर्नुभन्दा आन्तरिक सबलतामा ध्यान दिनु बुद्धिमानी ठहरथ्यो। यस बेला युद्ध गर्नु भनेको स्वतन्त्रतामाथि खेलवाड गर्नु मात्र हुन सक्थ्यो। स्थितिको आकलन गर्दै रङ्गनाथ पण्डितले भने, हामी अङ्ग्रेजहरूसँग युद्ध गर्न सक्दैनौँ, बरु उनीहरूलाई माएको भूभाग दिएर अङ्ग्रेजलाई शान्त पारौँ, आफ्नै टाउकोमा आफैले बन्चर हान्नु ठिक होइन। रङ्गनाथले यति मात्र के भनेका थिए, भीमसेन थापा राता राता आँखा परेर जुरुक्क उठे। म्यानमा राखिएको तरबारभित्र बाहिर गर्दै उनले भने, के कुरा गर्नुहुन्छ तपाईँहरू, पराईले माग्यो भन्दैमा आफ्नी आमालाई अर्काको हातमा सुम्पने, आज बुटोल माग्नेले भोलि राजधानी माग्छ, म मेरो देशको एक टुक्रा भूभाग ती गौराङ्गलाई कदापि, अब यो गौराङ्ग भनेको चाहिँ गोरो अङ्ग, गौराङ्ग भनेको गोरो अङ्ग भएको लाई कदापि सुम्पने छैन, युद्ध गर्नुपर्छ, तपाईँहरू मार्न र मर्न तयार हुनुहोस्। सभा सन्नाटा छायो। आखिरमा नेपाल स्वाभिमानका लागि युद्ध नै स्वीकार्यो। फलस्वरूप 1 नोभेम्बर 1814 दिन नेपालतर्फबाट अङ्ग्रेज विरोधी युद्ध छेडियो। अब यो कता कता आधा आधा छोडिएको जस्तो अनुभव हुन्छ र युद्ध त्यसपछि चल्यो र यो एउटा इतिहासको कुनै पानामा लेखिएको कुनै कथा एउटा घटेको दन्त्य कथा भन्दा पनि यो स्वाभाविक रूपमा भन्दाखेरि घटिसकेको घटना हाम्रो इतिहास भन्न सकिन्छ। इतिहासलाई चाहिँ एउटा कथा जस्तो बनाएर यहाँ प्रस्तुत गरिएको छ र निकै नै स्वाभिमानका विषयमा उभिएको यस पाठ हामीले सकिसकेका छौँ वाचन गरेर अर्को
पाठको लागि अब आज हामी कक्षा 8 को पाठ त सकिसकेका छौ अब अरु पाठहरुको निम्ति पनि हामीले बनाइसकेका छौ अडियो भर्जन दाइ दिदी भाइ बहिनी आफुले सुन्नको लागि पनि तपाईले हाम्रो नेपाल अनलाइन स्कूल सब्स्क्राइब गर्न सक्नुहुन्छ आजको लागि यति गरौ हस्त धन्यवाद